आजको पार्टमा हामी एसेलरेसन ड्यू टु ग्राभिटीको सम्पूर्ण कुराहरूको बारेमा पढ्छौँ है। सबभन्दा पहिला एसेलरेसन ड्यू टु ग्राभिटी के हो भन्दाखेरि यो सपोज ग्रीन कलरको मैले अर्थ बनाएँ। अब मैले कुनै एउटा बडीलाई यहाँबाट ड्रप गरेँ एकछिनको लागि मानौँ। यो बडीलाई ड्रप गरेँ भने यसको सुरुमा स्पिड हुन्छ 0 मिटर पर सेकेन्ड अनि 1 सेकेन्ड पछि यसको स्पिड जान्छ 9.8 मिटर पर सेकेन्ड। फेरि अर्को सेकेन्ड 2 सेकेन्ड पछि यसको स्पिड अझै 9.8 छ नि, अझै यसमा 9.8 मिटर थपेर कति हुन्छ भन्दाखेरि 19.6 मिटर पर सेकेन्ड र प्रत्येक एक सेकेन्डमा यसको भेलोसिटी के हुन्छ 9.8 मिटरले बढ्दै जान्छ भनेपछि हामीले कुनै बडीलाई यहाँबाट ड्रप गर्यौं भने प्रत्येक सेकेन्डमा यसको भेलोसिटी के हुन्छ 9.8 मिटर पर सेकेन्डले बढ्दै जान्छ। यसलाई मैले यहाँ छोडे 0 छ, छोडे भने बिस्तारै बिस्तारै यसको स्पिड के हुन्छ बढ्दै जान्छ 9.8 मिटर पर सेकेन्डले। त यो जुन स्पिड बढ्दैछ भेलोसिटी प्रत्येक सेकेन्ड त्यसलाई एसेलरेसन भनिन्छ र यो एसेलरेसन केले गर्दा भएको ग्राभिटीले गर्दा भएको। किनभने अर्थले यसलाई आफूतिर तान्ने फोर्सलाई के भनिन्छ ग्राभिटी भनिन्छ है। जुन कि हामीले यो भन्दा अगाडिको पार्टमा पढेको थियौं। व्हाट इज ग्राभिटी? स्पेशल नेम फर अर्थ्स ग्राभिटेसन फोर्स। अर्थले केही कुरालाई आफूतिर तान्दैछ भने त्यसलाई हामी ग्राभिटी भन्छौं र यहाँ हामीले एसेलरेसन ड्यू टु ग्राभिटी भने के हो त्यो कुरा बुझेको छौं। द एसेलरेसन of a body when it comes towards earth surface from some height। अब यो एसेलरेसन चाहिँ एसेलरेसन ड्यू टु ग्राभिटी हुन्छ कसरी, एसेलरेसन ड्यू टु ग्राभिटी कसरी हुन्छ त्यसको अहिले हामीले डेरिभेसन त गर्छौं नै। त्यो भन्दा अगाडि हामीले अलिकति डेफिनेसन जस्तै के बुझ्न सक्छौं भने एउटा कुनै पनि बडी छ त्यसमा फोर्स जुन छ फोर्स दुईटा बडीको, जस्तै यो हाम्रो अर्थ हो है र कुनै एउटा अब्जेक्ट हामीले अर्थमा खसाल्दै छौं त्यसको एसेलरेसन ड्यू टु ग्राभिटी हामीलाई फाइन्ड गर्नु छ भने यो अर्थको मास त हाम्रो सपोज क्यापिटल एम ले हामीले डिनोट गरेर हुन्छौं है र यो जुन बडी छ बडीको मासलाई स्मल एम ले डिनोट गरेर हुन्छौं र यो बडीमा जुन एसेलरेसन छ त्यो एसेलरेसन g हो र अर्थ र बडीको बीचमा लाग्ने फोर्सलाई हामी ग्राभिटेशनल फोर्स भन्छौं र फोर्स अफ ग्राभिटी ग्राभिटेशनल फोर्स र फोर्स अफ ग्राभिटी बराबरै हुन्छ। दुईटा बडीको बीचमा लाग्ने कुनै पनि फोर्स होस्, नाम पो फरक हामीले दिएको, दुईटै फोर्स त बराबरै हुन्छ। ग्राभिटेशनल फोर्स भनेको gmm/r² हुन्छ भने एसेलरेसन ड्यू टु ग्राभिटी वाला जुन फोर्स छ त्यो भनेको ma a को ठाउँमा g छ। यो g भनेकै एसेलरेसन हो। एक्चुअलमा फोर्स भनेको हाम्रो के हो ma हो। त्यही a को ठाउँमा हामीले स्मल g हालेको छौं। स्मल g भनेको ग्राभिटीले गर्दा जुन एसेलरेसन हुँदैछ त्यसलाई जसलाई ग्राभिटी भन्छौं gm/r²। मतलब स्मल g यानी कि एसेलरेसन ड्यू टु ग्राभिटी भनेको gm/r² हुन्छ। यसको फिजिकल मिनिङहरु सानोतिनो हामीले अब यसमा रिजनिङ क्वेशन यताउता धेरै कुराहरु सोधिरहेको हुन्छ जुन कि हामी अहिले गर्छौं नै। अब डेरिभेसन अफ gm/r² त्यो भन्दा त्यसपछि हामी हेरौं। सबभन्दा पहिला हामीले डेरिभेसन गर्छौं, त्यसपछि एउटा डेरिभेसन सँग रिलेटेड भएर दुईटा न्यूमेरिकल तीनटा न्यूमेरिकल यसको गर्छौं। न्यूमेरिकल पनि धेरै इम्पोर्टेन्ट छ। अनि त्यसपछि यसको भेरिएसन यताउता मूनमा के हुन्छ अर्थमा के हुन्छ कुनै बडीको यो मास वेटमा कतिको के फरक हुन्छ। सबभन्दा पहिला यसको डेरिभेसन हामीले फाइन्ड गरौं। डेरिभेसन पनि धेरै नै सिम्पल खालको छ। अब सपोज यो अर्थ हो है, अर्थ एउटा स्मल बडी छ, अर्थको मासलाई हामी m ले डिनोट गर्छौं। स्मल बडी छ जसको मासलाई हामीले स्मल m ले डिनोट गरिरहेको छौं है र यो दुईटा बडीको बीचमा जुन हाम्रो यो बडी यहाँबाट फल भयो एकछिनको लागि यहाँ छ भने यो बडीमा केही न केही हाम्रो एसेलरेसन हुन्छ। एसेलरेसन जसलाई हामी g भन्छौं। g भनेको एसेलरेसन ड्यू टु ग्राभिटी। यो पनि एसेलरेसन नै हो तर एसेलरेसन ड्यू टु ग्राभिटी हुन्छ है। र अर्को कुरा एकदम बेसिक कुराहरु छ र यो दुईटैको बीचको डिस्टेन्स भनेकै अर्थको रेडियसको डिस्टेन्स हो। r भनेको के हो रेडियस अफ अर्थ। किनभने एउटा कुरा याद राखौं, जस्तै म यो अर्थ हो या म छु भने हामी दुईटा बीचको डिस्टेन्स कति हुन्छ 6400 किलोमिटर अर्थको छ भनेपछि 6400 यति मिटर अर्थको छ प्लस 1 मिटर मेरो। यो 1 मिटर त नेग्लिजिबलै हुन्छ नि, नजोड्दा पनि हुन्छ। हामीले दुईटैको बीचको डिस्टेन्सलाई डाइरेक्ट अर्थको डिस्टेन्स रेडियसको डिस्टेन्स जतिकै पनि मात्रै लेख्दा पनि पुग्छ है। यहाँसम्म सब कुरा क्लियर भयो। अब हामीलाई के थाहा छ फोर्स
on a body is या फिर ग्रेविटेशनल फोर्स बिटवीन अर्थ एंड बॉडी and that is equal to force of body है। मतलब यो जुन स्मल बडी छ, स्मल बडीमा जति पनि फोर्स लाग्दैछ त्यो फोर्स भनेकै अर्थ र बडीको बीचको ग्रेभिटेशनलै फोर्स हो नि, किनभने त्यो बडी अर्थतिर जाँदैछ त त्यो पनि अर्थको ग्रेभिटेशनल फोर्सकै कारणले गएको। अब यहाँ हामी लेख्न सक्छौं ग्रेभिटेशनल फोर्स भनेको जी एम बाई आर स्क्वायर है, दुईटैको बीचको डिस्टेन्स सब कुरा हामीले यहाँ लेखिसकेको छौं। या फिर हामी यस्तो पनि लेख्न सक्छौं वेयर है, वेयर भनेर जी इक्वल टु यति, स्मल एम यति, क्यापिटल एम यति, आर भनेको यति, सब कुरा लेख्न सक्छौं। अल्सो फोर्स कति हुन्छ एमए इक्वल टु एमजी। फोर्स यो फोर्स के हो, फोर्स अन अ बडी स्मल एमए, किनभने अब हाम्रो यो बडी कुनै पनि बडी हामीले सुरुमै पढेको थियौं फोर्स इक्वल टु एमए हुन्छ। एम भनेको त्यो बडीको मास र त्यो बडीको एसेलेरेसन, फोर्स भनेको एमए भयो। अब दुईटै फोर्स त हाम्रो बराबर हुन्छ, सो इक्वेटिङ इक्वेसन 1 एन्ड 2 दुईटै फोर्स हाम्रो बराबर हुन्छ नि त, किनभने दुईटै सेम बडी हो, सेम बडीमा फोर्स लाग्दैछ, फोर्सको नाम मात्रै हामीले फरक गरेको छौं। त हामीले इक्वेसन फ्रम 1 एन्ड 2 mg इक्वल टु जी एम बाई आर स्क्वायर, स्मल एम कट्छ, एसेलेरेसन ड्यू टु ग्रेभिटी भनेको जीएम बाई आर स्क्वायर हुन्छ। हेन्स यसलाई हामीले डिराइभड या फिर हेन्स प्रुफ एसेलेरेसन ड्यू टु ग्रेभिटी कुनै पनि बडीको एसेलेरेसन ड्यू टु ग्रेभिटी हाम्रो कति हुन्छ जीएम बाई आर स्क्वायर। अब हामीले के गर्छौं द मास अफ अर्थ, यहाँ सोल्युसन हामी गरौँ। द मास अफ अर्थ इज यति, यहाँ सुरुमा लेख्नु पर्छ मास अफ अर्थ इज 6 × 10⁻24 kg एन्ड रेडियस अफ अर्थ हामीले यहाँ लेख्छौं रेडियस अफ अर्थ आर भनेर, किनभने हामीले सब कुरा यो भन्दा अगाडिको न्युमेरिकलहरुमा प्रोसेसहरु बुझि नै सकेको छौं है। 6.4 × 10⁻6 मिटर, ठीक छ, मैले डाइरेक्ट लेखे मिटरमा किनभने किलोमिटर छ। अब यसलाई यस्तो चेन्ज गर्न सक्छौं 6400 किलोमिटर छ भने यसलाई हामी लेख्छौं 6400, यसमा अझै 3 टा जिरो थपेर मिटर 6.4 हामीले हाल्यौं भने 000 पॉइंट पछि नलेख्दा पनि हुन्छ इन्टु 1 2 3 4 5 6 गरे भने डिवाइडेड बाइ 10⁻6 र मल्टिप्लाई बाइ 10⁻6, त डिवाइडले यसलाई पॉइन्टले यता ल्यायो र मल्टिप्लाईले के गर्यो यति मिटर दियो हामीलाई। त हामीले यो सब कुरा गरेको छौं, तपाईहरुलाई गाह्रो लाग्दैछ भने सेकेन्ड पार्टमा गएर सबै न्युमेरिकलहरु गर्न सक्नुहुन्छ है। फाइन्ड द एक्सेलरेशन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ द अर्थ, g इक्वल टु व्हाट, जब हाम्रो क्यापिटल जी छ 6.67 × 10⁻11 न्यूटन मीटर स्क्वायर पर किलोग्राम स्क्वायर। अब हामीले के लेख्छौं स्मल g इक्वल टु जीएम बाई आर स्क्वायर, हामीलाई यो कुरा थाहा छ भनेपछि जीएम बाई आर स्क्वायर भनेपछि यहाँ के हुन्छ एकदम बेसिक कुराहरु छ। जी भनेको 6.67 × 10⁻11 इन्टु मास छ हाम्रो 6 × 10⁻24 बाई आर स्क्वायर भनेको 6.4 को स्क्वायर इन्टु 10⁻6 को स्क्वायर। त सबलाई हामी के गर्छौं 6.67 इन्टु 6 बाई 6.4 इन्टु 6.4 इन्टु 10⁻24 माइनस 11 माइनस 12, यसको हाम्रो कति हुन्छ 12 11 10 भइहाल्छ। सबैले हामीले क्याल्कुलेट गर्यौं भने 9.8 मिटर पर सेकेन्ड स्क्वायर, किनभने जी भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो। यसरी एक्सेलरेसन ड्यू टु ग्रेभिटी हामीले इजिली फाइन्ड गर्न सक्छौं, यसमा कुनै पनि तोप वाला कुरा छैन। अब मून को दिएको छ सब कुरा एक्सेलरेसन ड्यू टु ग्रेभिटी, जी अफ अर्थ यो चाहिँ दुई चारवटा कुरा हामीले याद राख्नु पर्ने हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर है। एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ मून हाम्रो हुन्छ 1.63 मिटर पर सेकेन्ड स्क्वायर। अब एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ धेरै भन्दा धेरै हामीले सोध्छ जुपिटर को हुन्छ 25 मिटर पर सेकेन्ड स्क्वायर। यानी कि अर्थ मून र जुपिटरमा हाम्रो एक्सेलरेसन ड्यू टु ग्रेभिटी यो तीनटाको भ्यालु चाहिँ याद राखिराख्नु पर्छ। अब एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ अर्थ थाहा छ भने यो भनेको अर्थको भइहाल्यो जी है, जी अर्थ। अब एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ मून को रिलेसन के छ भन्दाखेरि 1/6 टाइम्स जी अफ अर्थ। त्यसैगरी एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ जुपिटर के हुन्छ भन्दाखेरि जुपिटर इक्वल टु 2.5 टाइम्स ग्रेभिटी अफ अर्थ। यति चाहिँ याद राख्नुपर्छ, मूनमा अर्थ भन्दा 6 टाइम्स कम र जुपिटरमा अर्थ भन्दा 2.5 टाइम्स बढी हुन्छ हाम्रो एक्सेलरेसन ड्यू टु ग्रेभिटी। अहिले धेरै कुराहरु छ जुन कि हामीलाई
अहिले पढ्नु धेरै जरुरी छ। अब हामीले यहाँ के गर्छौं, एक्सेलरेसन ड्यू टु ग्राभिटी र युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट को पनि डिफरेन्स बिट्विन पढ्छौं है। सायद तपाईहरुलाई भिजुअलाइज भयो कि भएन होला एकछिन, ठिकै छ, गर्न सकिन्छ इजिली यति, ठीक छ यहाँसम्म। ल अब यसको हामी के गर्छौं भन्दाखेरि द एक्सेलरेसन प्रोड्युस्ड अन अ फ्री फलिङ बडी ड्यू टु ग्राभिटेशनल फोर्स इज कॉल्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी फोर्स अफ एट्र्याक्सन बिट्विन यति बडी व्हेन मास आर सेपरेटेड वन यताउता भन्ने हामीले यो फेरि जी हो नि है, ग्राभिटेशनल कन्स्ट्यान्ट, ग्राभिटेसन हैन, फेरि झुक्किने हैन। इट इज डिनोटेड बाइ स्मल जी क्यापिटल जी, भ्यालु इज कन्स्ट्यान्ट, इट्स भ्यालु चेन्जेस फ्रम प्लेस टु, भर्खर त हामीले फेरि यसको भ्यालु तीन तीन ठाउँमा चेन्ज भयो, युनिट यति छ, युनिट भनेको यति यति छ। सो यसरी हामीले सिम्पली के गर्न सक्छौं, एक्सेलरेसन ड्यू टु ग्राभिटीहरुको गर्न सक्छौं। अब अर्को क्वेशन छ यहाँ जुपिटरको, यो पनि हामीले सिम्पली गर्न सकिनै हाल्छौं, सेम टु सेम हो। भेरिएसन अफ जी अन द अर्थ, हामीले के गर्छौं, यो अर्थ छ, अर्थ को यदि यहाँ सरफेसमा छ भने, सरफेसमा छ भने रेडियस आर हुन्छ। सपोज यसले यही अब्जेक्टलाई अलिकति हाइट h मा राख्दिम भने दुईटैको डिस्टेन्स r इक्वल टु कति भइहाल्छ अब r प्लस h। त हाम्रो एक्सेलरेसन ड्यू टु ग्राभिटी पनि के हुन्छ भन्दाखेरि g इक्वल टु g m बाइ r प्लस h को होल स्क्वायर। यसको मतलब यो भो g एट हाइट अनि g चाहिँ हाम्रो हुन्छ g m बाइ r स्क्वायर। g मा g m बाइ r स्क्वायर छ, अलिकति हाइट बढाउँ भने g m बाइ r प्लस h होल स्क्वायर भनेपछि हाइट बढ्ने बित्तिकै यो मुनिको हाम्रो बढ्यो। यसको मतलब g एट हाइट इज लेस देन g एट अर्थ सरफेस, अर्थ सरफेसमा बढी हुन्छ, यानी कि g एट हाइट इज लेस देन g एट अर्थ सरफेस। मतलब एक्सेलरेसन ड्यू टु ग्राभिटी अर्थको सरफेसमा धेरै हुन्छ, जति माथि जान्छ त्यसको एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्दै जान्छ, जति अर्थको मुनि जान्छ त्यहाँ पनि हाम्रो के हुन्छ, यसको एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्दै जान्छ है। भेरिएसन अफ g विथ h भनेको g इज इन्भर्सली प्रोपोर्सनल टु r प्लस h को होल स्क्वायर। जति हाइट बढ्दै जान्छ त्यति नै हाम्रो के हुन्छ, g पनि घट्दै जान्छ। अब एकदम सिम्पल छ, ठीक छ। यहाँ चाहिँ हामीले यो वेटको कुरा गर्दैछौँ। वेटको कुरा गर्नुभन्दा अगाडि हामी के गरौँ भन्दाखेरि अलिकति मास र वेटको गरौँ अनि त्यसपछि उताको कन्सेप्ट गर्ने। मास भनेको कुनै एउटा बडी छ, यो सपोज इटा हो है, यो इटामा कति म्याटर कन्टेन्ट छ त्यसलाई नै हामी मास भन्छौँ। जस्तै यो इटा 5 केजी को छ। अब वेट भनेको के हो भने नि, वेट भनेको फोर्स हो, फोर्स बाइ विच अ बडी इज एट्र्याक्टेड बाइ अदर बडी। यो भनेको के हो, फोर्स, फोर्स बाइ विच बडी इज एट्र्याक्टेड बाइ अदर बडी, जसलाई हामी mg भन्छौँ। किनभने यदि कुनै कुराको वेट नाप्नु छ भने त अर्थमाथि नाप्छौँ, अर्थले जति तान्छ त्यति नै त्यसको वेट हुन्छ। त्यही भएर यहाँ हामी के गर्छौँ भन्दाखेरि वेटमा एक को ठाउँमा mg हाल्छौँ भनेपछि वेट भनेको हाम्रो के हो, mg। अब एउटा कुरा याद राखौँ है, हाम्रो जुन मास छ 5 केजी नै हुन्छ, किनभने जति एमाउन्ट अफ म्याटर छ, यो पेनलाई मैले मुनमा लगाउँ, दुनियाँको जहाँसुकै लगाउँ, यो पेन जस्ताको त्यस्तै हुन्छ, यसको मास, यसमा जति म्याटर छ त्यति नै हुन्छ। तर यो पेनलाई यदि मैले वेट अन अर्थ, ध्यान दिएर बुझ्ने कोसिस गरौँ है, अर्थमा यसको वेट कति हुन्छ, mg। पेन सपोज 5 केजी को छ भने 5 × 9.8 हुन्छ। यही यसकै अर्थ, यसकै वेट मुनमा लग्यौँ भने मुनमा कति हुन्छ, mg, g के को मुनको, किनभने यहाँ चाहिँ अर्थको हुन्छ, g मुनको भनेको 5 × 1.66 जति हुन्छ त्यति है। अनि त्यसपछि वेट अन जुपिटर नै लग्यौँ भने mg, g के को जुपिटर, किनभने g भ्यारी गर्छ, त 5 × 25 जति हुन्छ त्यति। यसको मतलब के भयो, यसकै मास सब ठाउँमा कन्स्ट्यान्ट छ, तर यसको वेट, किनभने वेट भनेको मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी g हुन्छ। यसकै वेट मुनमा अलग, ठीक छ, मुनमा कम, अर्थमा धेरै, अरूमा धेरै। अब सपोज म एउटा मान्छे हो, मेरो मास छ 50 केजी, एकछिनको लागि इमेजिन गर्नुहोस्, मेरो मास 50 केजी छ भने, रियलमा धेरै छ, टेन्सन लिने हैन, मेरो मास सपोज 50 केजी छ, मैले आफूलाई मुनमाथि लगे भने या अर्थमाथि लगे या जुपिटर, यो तीनटैको रिफरेन्समा हामी सब कुरा गर्छौँ, यो तीनटा ठाउँमा मैले आफूलाई राखे भने मेरो वेटमा के फरक आउँछ। अर्थमा मेरो वेट हुन्छ 50 × 10, एकछिनको लागि मानौँ 500 न्युटन भने मुनमाथि मेरो वेट कति हुन्छ, 500 डिवाइडेड बाइ 6, 90 80 जति हुन्छ त्यति है, ठीक छ। अनि त्यसपछि मलाई नै यदि जुपिटरमा लगो भने 1250 हुन्छ, ठीक छ, 50 × 25, किनभने एक्सेलरेसन ड्यू टु ग्राभिटी, मतलब मेरो वेट के छ, तीन तीन ठाउँमा अलग अलग आइरहेको छ है, ठीक छ। र हामीले केही कुरा बोक्दै छौँ भने, यसरी उठाउँदै छौँ भने हामी वेट उठाउँछौँ, मासलाई उठाउँदैनौँ। किनभने अर्थमा 5 केजी को कुनै बडीलाई उठाउँदै छौँ भने त्यसको
50 न्यूटन हुन्छ, हामीले 50 न्यूटन बोक्न सक्यौँ। त्यही कुरा मुनमा लग्यौँ भने त सुई यहाँ हल्को हुन्छ। यहाँ अर्थमा 50 छ भने मुनमा कति हुन्छ? 5 केजी को बढी 7-8 न्यूटन होला है। 7-8 न्यूटन, ए हल्को लाग्दैछ। यही 5 केजी को बढी, सपोज यो 5 केजी हो भने अर्थमा उठाउँदा 50 न्यूटन छ, मुनमा उठाउँदा यही 5 केजी, किनभने यसको वेट मुनले गर्दा लेस भएको छ नि त अर्थको कम्पेरिजनमा। किनभने मुनमा एक्सेलरेसन ड्यू टु ग्राभिटी मतलब मुनको तान्ने क्षमता कम छ, हामीले त्यहाँ सिम्पली केही कुरा उठाउन सक्छौँ। त्यसैले जुपिटरमा लग्यो भने यसकै 150 भइहाल्छ लगभग, या 125 न्यूटन कति जतिसुकै होस्। 5 छ भने 125 हुन्छ, हामीले बोक्न धेरै गाह्रो हुन्छ है। सो वेट र मासमा यही फरक हुन्छ। अब सायद डिफरेन्स बिट्विन छ होला। भेरिएसन अफ वेट अफ बडी ड्यू टु चेन्ज इन जी, यो त हामीले गरिसक्यौँ मैले है। भेरिएसन अफ वेट अन इक्वेटर पोल, यो अरू कन्सेप्ट, एबभ अर बिलो द अर्थ सर्फेस। अर्को छ क्यारी टु अर्थ एन्ड मुन, सब त हामीले लगभग कभर गर्यौँ। अब यहाँ हामी के गर्छौँ, सिम्पली ठिक छ। अहिले हेर्नु यस्तो हो क्या, कन्सेप्चुअल क्वेसनहरू धेरै छ, यो पार्टमा हामी गर्दैनौँ सबै, एकछिनपछि सबै गर्छौँ। मास अफ अर्थ इज छ हाम्रो 6 × 10⁻24 एन्ड रेडियस अफ अर्थ इज 6.4 × 10⁻6। यो पनि केजीमा छ, यो पनि मिटरमा हामीले गर्यौँ। क्याल्कुलेट द भ्यालु अफ जी एट टप अफ माउन्ट एभरेस्ट। जी इक्वल टु वाट? ध्यान दिएर बुझ्ने कोसिस गरौँ। एट द टप अफ माउन्ट एभरेस्ट छ भने माउन्ट एभरेस्टको हाइट कति हुन्छ? 8848 मिटर पनि हामीले लेख्नुपर्ने हुन्छ। अल्सो वेट अफ पर्सन अफ मास 70 केजी अन द टप अफ माउन्ट एभरेस्ट। वेट अफ पर्सन, वेट कति हुन्छ जब पर्सनको मास छ हाम्रो 70 केजी है। क्याल्कुलेट वेट अफ पर्सन अन द टप अफ द माउन्ट एभरेस्ट। अब हामीलाई क्याल्कुलेट पहिला त बुझ्यौँ हामीले, मास सास यताउता जे पाइतै दिएको छ। वेट भनेको हो हाम्रो mg, त मास हाम्रो दिएकै छ जी के को, जी हाम्रो माउन्ट एभरेस्ट को है। वेट निकाल्दाखेरि जी कहाँको हो, कहाँको वेट निकाल्न भन्दैछ त्यसमा डिपेन्ड हुन्छ। तो वेट इक्वल टु mg, मास दिएकै छ, हामीलाई एक्सेलरेसन ड्यू टु ग्राभिटी निकाल्नु छ। यहाँबाट एक्सेलरेसन ड्यू टु ग्राभिटी निकाल्ने फर्मुला सिम्पल छ, gm/r²। तर यहाँ अलिकति हाइट बढेको कारणले r को ठाउँमा हामी r + h² राख्छौँ। सब कुरा सेम टु सेम गर्ने, क्याल्कुलेसन फेरि यहाँ गल्ती सबले गर्छ। अब के गर्ने, 6.67 × 10⁻24 इन्टु मास कति छ अर्थको 6 × 10⁻24 बाई r + h² r + h को होल स्क्वायर भनेपछि r + h को होल स्क्वायर। यसलाई पनि हामीले जान्ने बन्ने कोसिस गर्ने हैन। सबभन्दा पहिला 8848 लाई 6.4 मा हालौँ, कति हुन्छ? 6 4 2 3 4 5 हैन, प्लस 8848 को होल स्क्वायर हो। यस्तो गरेर अब चाहिँ हामीले गर्छौँ, के गर्छौँ, 6.67 × 10⁻11 × 6 × 10⁻24 बाई सबलाई जोडौँ 6.408848 बाई 8848 को स्क्वायर इन्टु 10⁻6 को स्क्वायर। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ क्या। पहिला 8848 लाई जोड्ने अनि इन्टु 10⁻6 हुन्छ, त्यसको स्क्वायर हामी गर्छौँ। यसरी गरेर हामीले क्याल्कुलेट, अब 10⁻ लाई सबलाई एक ठाउँमा गरौँ, -11 इन्टु 10⁻24 बाई 10⁻12 अनि यिनीहरूलाई क्याल्कुलेट गरौँ 6.67 इन्टु 6 बाई 6.408848 को स्क्वायर। सबलाई हामीले क्याल्कुलेट गऱ्यौँ भने यताउता 9.74 आउँछ यसको है, र त्यही रेन्जमा आउँछ। अहिले हामीले अरू डिटेलमा पढ्नु बाँकी छ, अहिले यसको सबै कन्सेप्टहरू पनि पढ्छौँ है एकछिन। हाम्रो जी आयो, यो जी केमा आयो भन्दाखेरि जी अन माउन्ट एभरेस्ट। त माउन्ट एभरेस्टमा हाम्रो एक्सेलरेसन ड्यू टु ग्राभिटी 9.78 हो भने माउन्ट एभरेस्टमा अलिकति कम हुन्छ, फेरि धेरै कम 5 भइहाल्दैन। 9.78 छ भने 9.74 अलिकति त कम आयो नि एक्सेलरेसन ड्यू टु ग्राभिटी, किनभने हाइट बढ्दै जान्छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटी अलिकति कम हुन्छ। त्यही धरतीभित्र पनि अलिकति कम हुन्छ, किनभने धरतीभित्र जाँदाखेरि हाम्रो मास कम हुन्छ नि त। रेडियस कम हुनु भनेको पोजिटिभ कुरा हो, तर मास पनि कम हुँदैछ। सो त्यो कुराहरू बुझ्नुपर्छ। अहिले फेरि मास रेडियस के भन्छ हो यो सरले भन्ने पनि हैन, अहिले धेरै कुराहरू बुझ्न त हामीलाई बाँकी नै छ। यति हामीले बुझिसक्यौँ भेरिएसन अफ बडी ड्यू टु चेन्ज इन जी। अब हेर, एक्सेलरेसन ड्यू टु ग्राभिटी अन मुन कति छ, एकछिनको लागि मानौँ 1.66। अर्को एक्सेलरेसन ड्यू टु ग्राभिटी अन अर्थ कति छ 9.78। एक्सेलरेसन ड्यू टु ग्राभिटी अन अर्थ तर माउन्ट एभरेस्ट कति छ 9.74 है। ठिक छ, यति भयो।
एक्सेलरेशन ड्यू टु ग्रेभिटी अन जुपिटर कति छ जुपिटर इज इक्वल टु 25 यति छ भने अब कुनै एउटा बडीको मास छ 100 केजी अब वेट अन मून कति हुन्छ मास त सही नै हुन्छ इन्टु जी अन मून वेट अन अर्थ कति हुन्छ मास अनि जी अन अर्थ सबै निकाल्ने हो है अर्को वेट छ वेट अन जुपिटर कति हुन्छ मास सबको सेम हुन्छ यताउता ड्यू टु चेन्ज इन जी जी बढ्दै गयो भने वेट पनि बढ्दै जान्छ जी घट्दै गयो भने वेट पनि घट्दै जान्छ अब भेरिएसन अफ इक्वेटर एन्ड पोल हाम्रो अर्थ नि अलिकति सुन्तला जस्तो छ भनेर हामीले सुनेको छौँ नि अलिकति थ्याप्चो खालको छ क्या थ्याप्चो खालको भनेको यो साइडमा चाहिँ अलिकति थ्याप्चो भएको छ र यो पोइन्ट र यो पोइन्टलाई हामी के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ हामी इक्वेटर भन्छौँ है यो चाहिँ हाम्रो मिड पोइन्ट हो यसलाई चाहिँ हामी के भन्छौँ पोल भन्छौँ र रेडियस अफ पोल इज लेस देन रेडियस अफ इक्वेटर हुन्छ पोलको रेडियस र इक्वेटर अफ रेडियस हाम्रो के हुन्छ पोलको रेडियस अलिकति लेस हुन्छ अब एक्सेलरेशन ड्यू टु ग्रेभिटी इज इक्वल टु gm बाई r स्क्वायर अब g इज डाइरेक्टली प्रोपोर्शनल टु 1 बाई r स्क्वायर हामी लेख्न सक्छौँ किनभने g र m क्यापिटल G अर्थको लागि सेम छ र मास पनि अर्थको त एउटै हुन्छ फेरि अर्थको मास त चेन्ज हुनेवाला छैन यति त हामीलाई थाहा छ के राम्रो आइरहेको छ क्लियर है ठीक छ भने यहाँ हामी के लेख्न सक्छौँ सिन्स रेडियस अफ पोल इज लेस देन रेडियस अफ इक्वेटर देयरफोर जी अफ पोल इज ग्रेटर देन जी अफ इक्वेटर मतलब रेडियस जति कम त्यति नै एक्सेलरेशन ड्यू टु ग्रेभिटी बढी मतलब हामी इक्वेटरमा छौँ भने हाम्रो वेट कति हुन्छ अलिकति कम हुन्छ किनभने इक्वेटरमा एक्सेलरेशन ड्यू टु ग्रेभिटी कम हुन्छ किन इक्वेटर थ्याप्चो छ यस्तो तन्केको छ इक्वेटर तन्केको छ भने त्यहाँ रेडियस धेरै छ रेडियस धेरै हुनु भनेको हाम्रो एक्सेलरेशन ड्यू टु ग्रेभिटी कम हुनु हो यहाँ कुनै बडीलाई हामीले 100 केजी गर्दैछौँ भने नि 100 केजी को बडीलाई यहाँ मेजर गर्यौँ भने 1000 न्यूटन आयो भने नि सपोज यहाँ हाम्रो 999 न्यूटन आउँछ होला मतलब अलिकति वेट के हुन्छ कम हुन्छ उल्टा भयो यहाँ 1000 छ भने यहाँ के हुन्छ 1001 किनभने यो पोल हो पोलमा त अलिकति ग्रेभिटी बढी छ सो 1001 न्यूटन हुन्छ यो सानोतिनो कुराहरु हो बुझिराखौँ एबभ और बिलो द अर्थ अब यहाँ हेरौँ एक्सेलरेशन ड्यू टु ग्रेभिटी भनेको gm बाई r स्क्वायर अब यो अर्थ छ ठीक छ यहाँ एउटा बडी छ ठीक छ बुझ्ने कोसिस गरौँ यहाँ एउटा बडी छ अर्को बडी यहाँ छ अर्को बडी यहाँ छ ए पोइन्ट बी पोइन्ट सी पोइन्ट अब हामीलाई के थाहा छ g इक्वल टु gm बाई r स्क्वायर छ ए पोइन्टमा एक्सेलरेशन ड्यू टु ग्रेभिटी एट ए इज ग्रेटर देन ग्रेभिटी एट बी है अनि एक्सेलरेशन ड्यू टु ग्रेभिटी एट सी छ भने ए मै बढी हुन्छ किन ए मा बढी हुन्छ किनभने हामीले यसलाई यदि सी मा लग्दै छौं भने सी मा के हुन्छ यसरी यसरी यसको गोलो यसरी बन्छ सी मा गोलो यसरी बन्छ भनेपछि यति जुन छ यो मास पनि त हाम्रो कट अफ हो रेडियस त घट्यो बुझ्दै छु बट यति जुन यति धेरै मास घट्यो त के हुन्छ g इक्वल टु gm बाई r स्क्वायर छ नि रेडियस घट्नु भनेको g बढ्नु हो तर मास पनि त घट्दै छ यसलाई अर्थ भित्र छिराउँदाखेरि अर्थको मास पनि के हुँदैछ घट्दै छ त मास त डाइरेक्टली प्रोपोर्शनल छ मास कुनै कुरा घट्दै छ भने त्यसको एक्सेलरेशन ड्यू टु ग्रेभिटी पनि घट्छ नै अब हामीले मून जुपिटरहरुको एक्सेलरेशन ड्यू टु ग्रेभिटी याद राख्नुपर्छ बाइ चान्स सोधी पनि हाल्यो भने चाहिँ त्यति टेन्सन नहोस् है ल अब रिजनिङ क्वेशनहरु छ हाम्रो एकछिन होल्ड अन गाइस ठीक छ के गर्नु गर्दिनु कि क्या हो अब सपोज है एउटा बडी छ यो बडी को मास छ हाम्रो 100 केजी एउटा बडी छ यसको मास कति छ 100 केजी है यो बडीलाई हामीले अर्थमा बोक्न सक्यौं रामले यो बडीलाई अर्थमा बोक्न सक्यो अर्को यही बडीलाई मूनमा लग्यौं र यही बडीलाई हामीले जुपिटरमा लग्यौं यो के हो जुपिटर यो अर्थ ठीक छ यो चाहिँ हाम्रो मून अब बडी को मास छ 100 केजी बुझ्ने कोसिस गरौँ मेरो सपोज मास छ 100 केजी तिमीहरुलाई मलाई अर्थमा बोक्न भनौ
एकछिनको लागि या कोही एकजना अलिक मोटी हिरोइन, अलिक मोटी खालको हिरोइन हिरो नै भनौँ अब हैन, केही इन्ट्रेस्टिङ बनाऊँ न हैन। सपोज एउटा ढुङ्गा छोडिदिउँ अब हिरो हिरोइन, एउटा ढुङ्गा छ 100 केजीको, मलाई अर्थमा बोक्न भन्यो भने मैले अर्थमा मरिमरि बोकिरहेको हुन्छु, किनभने अर्थमा यसको वेट कति हुन्छ अराउन्ड 1000 न्युटन है। 100 केजीको बडी छ भने अर्थमा त्यसको वेट हुन्छ 1000 न्युटन, किनभने हामीले उठाउने भनेको वेट हो। त्यही ढुङ्गालाई कुनै यानमा लगेर हामीले चन्द्रमामा लग्यौँ र मलाई चन्द्रमामा उठाउन भन्यो भने चन्द्रमामा म सिधै उठाइहाल्छु नि, किनभने चन्द्रमामा यसको वेट कति हुन्छ 1000 डिवाइडेड बाई 6 न्युटन है, अराउन्ड कति हुन्छ 200 250 जतिसुकै होस्, मतलब 200 भन्दा कमै हुन्छ होला है। यसको मतलब के भयो भन्दाखेरि हामीले 100 केजीको ढुङ्गालाई अर्थमा उठाउँदा 100 इन्टु 10 यानी कि 1000 न्युटन फोर्स लगाएको छौँ, किनभने त्यसको वेट तलतिर 1000 छ भने हामीले पनि त 1000 लगायौँ भने अनि बल्ल तल मरिमरि उठाउँछौँ, मुनमा लग्यो भने त यत्तिकै उठिहाल्यो। ठिक छ, एकदम क्लियर छ। अब जुपिटर माथि लग्यौँ भने त्यसको 2500 न्युटन हुन्छ भनेपछि जुपिटर म अलिक हल्लन पनि सक्दैन। त्यही 100 केजीकै ढुङ्गा तीनटा ठाउँमा डिफ्रेन्ट भएछ, यही हो भेरिएसन। अब हामीलाई भनौँ कुनै एउटा अब्जेक्ट छ त्यसलाई त्यसको वेट यति छ अरे, त्यसलाई हामीले अर्थमा लग्यौँ भने वेट कति हुन्छ, मुनमा लग्यौँ यताउता गऱ्यौँ भने के हुन्छ। अनि अर्को एकछिन ल, यसमै मैले सायद रिजनिङ क्वेसन बनाएको छु। अ म्यान क्यान लिफ्ट 50 केजी अन अर्थ, हाउ मच क्यान ही लिफ्ट अन मुन एन्ड जुपिटर। अब एउटा कुरा याद राखौँ है, म्यानले लिफ्ट गर्ने भनेको वेट हो, वेट छ हाम्रो 50 केजी इन्टु 10 भनेको 500 न्युटन, मतलब म्यानलाई लिफ्ट गर्ने क्षमता, म्यानको औकात भनौँ, म्यानको औकात त वेट लिफ्ट गर्ने हो नि, म्यानको औकात छ 500, अर्थमा छ भने म्यानको औकात छ 500 न्युटन उठाउने, चाहे अर्थमा होस् कि मुनमा जहाँसुकै होस्। अब यही मान्छेले त्यसलाई यदि मुनमा लग्यो भने मुनमा पनि त्यसको औकात कति उठाउने मात्रै छ 500 न्युटन। त अब एम जी इक्वल टु 500 न्युटन, मतलब यो मान्छेको औकात हो। कुनै पनि अब्जेक्ट यदि मुनमा छ त्यसको वेट यदि 500 न्युटन छ भने चाहिँ मैले उठाउन सक्छु भने त्यो बडीको मास कति हुन्छ, मतलब अर्थमा मैले 50 केजीको बडी उठाउँदैछु भने 50 केजीको बडी उठाएको होइन, मैले 500 न्युटन वेटलाई उठाइरहेको छु अर्थमा, भने मुनमा पनि मेरो क्षमता 500 न्युटन वेटलाई उठाउने मात्रै छ। अब म के गर्छु, यो जी अफ मुन है, अब मुनमा मास कति हामी उठाउन सक्छौँ भनेपछि 500 बाई कति हुन्छ, जी भनेको 1.66, अब जे जति हुन्छ त्यति केजी, मतलब मुनमा मैले कति मास उठाउन सक्छु त्यति केजी। सपोज मुनमा छ कति हुन्छ 500 डिवाइडेड बाई 1.66 गरौँ यार, 300 अराउन्ड कति। अब अर्थमा मैले 50 केजी उठाएँ भने मुनमा मैले 300 केजीको बडी उठाइदिएँ। कसरी यो अचम्म भयो? त्यही 300 केजीको बडी अर्थमा उठाउन सक्दिनँ, मुनमा मात्रै उठाउन सक्छु। किनभने हामीले उठाउने भनेको बडीको मास होइन, बडीको वेट हो। त्यही बडी जसको मास 50 केजी छ त्यो हाम्रो यो अर्थमा कति छ, एकछिन है मेरो माइक फेरि, त्यही बडी जसको मास 50 केजी छ त्यसलाई हामीले अर्थमा उठाउँदाखेरि त्यसको वेट 500 छ भने 300 केजीको बडीलाई मुनमा उठाउँदा त्यसको वेट त्यति छ। अब हामीले जुपिटरमा उठाउनु छ है, जुपिटरमा उठाउनु छ भने अब हामीले उठाउने भनेको वेट हो है, वेट भनेको mg जुपिटर इक्वल टु 500 न्युटन, जुपिटरमा पनि उठाउन सक्छौँ। त मास कति हुन्छ 500 बाई 25 भनेपछि 25 एक 25 दुनी 20 केजीको बडी मात्रै उठाउन सक्छौँ। जान्ने भएर अर्थमा 50 केजी उठाइदिए, मुनमा 300 केजी उठाइदिए, जुपिटरमा औकातमा आउने हो 20 केजी मात्रै हामी उठाउन सक्छौँ। किनभने जुपिटरमा 20 केजीकै बडी को वेट कति भएको थियो, जुपिटरमा 20 केजीको बडीको वेट कति भएको थियो 500 न्युटन भएको थियो। त्यही भएर अब भन्छ तपाईँ तिमीले 1000 केजी 1000 न्युटन उठाउन सक्छौ अर्थमा भने भन मुनमा कति केजी उठाउन सक्छौ। त भाइ मेरो औकात छ 1000 उठाउने, त मुनमा पनि 1000 न्युटन नै उठाउँछु, तर m इन्टु जी इक्वल टु 1000 न्युटन। अब त्यहाँ त्यसरी सिम्पली जसरी हामीले क्याल्कुलेट गरिरहेको थियौँ त्यसरी नै सबै कुरा क्याल्कुलेट गर्छौँ, उठाउँछौँ, बडीहरू उठाउँदा पसिना पनि आइसक्यो है। ठिक छ, सिम्पली सबै क्वेसनहरू हामी यसरी नै गरिरहेको हुन्छौँ है। अब डिफरेन्स बिट्विन मास एन्ड वेट म केही भन्दिनँ, स्क्रिनसट लिने हो, सब कुरा गर्ने हो, तर अर्को भिडियोमा हामी यहीँबाट डिफरेन्स बिट्विन मास एन्ड वेटबाट गर्छौँ। त्यसपछि फ्री फल, वेटलेसनेस, यताउता अनि
एक्सेलरेसन ड्यू टु ग्राभिटी यताउता गर्छौँ र अर्को भिडियो स्टे ट्युन्ड गाइज, अर्को भिडियो यहीँबाट स्टार्ट हुन्छ र सब कुरा हामी यहीँबाट अर्को भिडियोमा पनि गर्ने नै छौँ। के भएको होला थाहा छैन मलाई, तर ठिक छ, ओके। अब फेरि हामी भेट्छौँ अर्को भिडियोमा।